हाम्रो पातो। नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक गेवाली। उहाँ राजनीतिक अर्थशास्त्री हुनुहुन्छ, पूर्व जलस्रोत मन्त्री, राष्ट्रका प्राज्ञ। त उहाँसँग आज म सत्य संवाद गर्ने मेरो कोसिस रहनेछ। विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, इतिहासदेखि वर्तमान र भविष्यलाई जोड्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रम। जय होस्। अब म कहाँबाट प्रस्तुत हुन चाहे भने सत्य संवाद। ओके। यो जुन ढङ्गले जेनजी विद्रोह भयो, तत्पश्चात सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, अनि निर्वाचन भयो, फागुन 21 को निर्वाचन। तत्पश्चात बालेन्द्र शाहको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो। इतिहास यसो हेर्दाखेरि लामो समयदेखि नेपालको राजनीतिमा प्रभाव जमाउन सफल काङ्ग्रेस नामका पार्टी, कम्युनिस्ट नामका पार्टी र अरू पनि जो पार्टीहरू थिए जसको इतिहास लामो थियो, ती काहीँ कतैका रहेन। अर्थात् उनीहरू प्रतिपक्ष पनि कस्तो प्रतिपक्ष भने एकदम निरीह प्रतिपक्षको रूपमा रहे। यो सबै घटनाक्रम हेर्दा नेपालको राजनीति के नेपाली जनताले, नयाँ पुस्ताले चाहे अनुसारको परिवर्तनमा गयो वा फेरि अर्को उथल पुथल हुने तयारी स्वरूप यो प्रारम्भिक अवस्था मात्रै हो? सुनौ त। यो तपाईँसँग कुरा गर्नको लागि मैले यहाँ चाहिँ अहिले मैले तपाईँको जवाफ दिनलाई चाहिँ सापट लिन्छु मार्क्सवादी भाषा। के भयो कि यी पार्टीहरूलाई, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा पनि है, मार्क्सवादी भाषामा सापट लिने भने मैले तपाईँसित कुरा गर्नुपर्छ भनेर यहाँ वाम गाली पुराणको त पुरै लेखेर ल्याएको छु। पऱ्यो भने कुरोहरू इतिहासको रद्दी टोकरीमा जनताले फाल्यो सबैलाई एकैपटक सोलो डोलो है। यो वाम भाषा होइन, डस्टबिन अफ हिस्ट्री भन्छन् क्या उनीहरू है। इतिहासको रद्दी टोकरी टकटके आएर फेरि प्रयोगमा आउन सक्छ। म एकदम गाह्रो देख्दैछु है। किन भनेदेखि पहिले त त्यो नेपाली राजनीतिमा पुस्तान्तरण भइसक्यो है, र नयाँ पुस्ताको सोच विचार यिनका पुरानो चाहिँ नि नाराले कुनै आकर्षण राख्छ। मतलब इतिहासबाट अब काम चल्दैन। अब त्यसबाट काम चल्दैन। हामीले चाहिँ होइन प्रजातन्त्र ल्याएको, हामीले यो गरेको, समाजवाद, मार्क्सवाद, यो वाद ऊ वाद भनेर अब गर्दैन। अब नयाँ पुस्तालाई चाहिँ समस्या के छ भनेदेखि चाहिँ नि भोलि चाहिँ नि होइन रोजीरोटी कमाउन सकिन्छ कि सकिँदैन नै, परिवार पाल्न सक्छु कि सक्दिनँ, मेरो भविष्य सुनिश्चित छ कि छैन, होइन, यी प्रश्न। कुन वादमा गयो त दुनियाँ? मतलब नेपालको सन्दर्भ चाहिँ अब मार्क्सवादी वादप्रति चाहिँ नजाउँ। अब त्यो वाद भन्ने कुरै छोडिदिउँ कि यो व्यवहारिक वादमा गएको छ अहिले। एक विद्या भन्यो भने अब तपाईँले पुस्ताको कुरा गर्दा अब यसो हेर्दाखेरि त्यो काङ्ग्रेसको गगन थापा 52 वर्षको उमेर लगभग, उनी त कि अलिक पछिल्लो पुस्ताको भन्छन्, भलै उमेरको हिसाबले त पाको भए। अनि अरू पार्टीहरूमा पनि अब जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीकै पनि राजेन्द्र लिङ्गदेल, लिम्बूको छोरा, पछिल्लो पुस्ताकै मानिस, उनको त्यो खालको विवादास्पद छवि पनि छैन। अरू पार्टीहरू नै पनि अब नयाँ खालका जस्तो सिके राउत, मधेसको एउटा अलग खालको भूमिका निर्वाह गरेर आएका मानिस, उनी पनि नयाँ पुस्ताकै थिए। तर देखिएन त त्यो के हो त? यो रवि लामी छाने जस्तो मानिस अनि बालेन्द्र शाह जस्तो जसको विगतमा राजनीतिक इतिहास छैन, त उनीहरू आए। यो चाहिँ के त पुस्ताले हुने? फेरि यता गगनहरू त नयाँ पुस्ताकै भन्दा यहाँ समस्या के छ नि, अब राप्रपाबाट सुरु गरौँ न होइन। भलै म तिनलाई त कसैलाई पनि म पार्टीलाई भोट हाल्दिनँ होइन। म त स्वतन्त्र भने यी स्वतन्त्र घन्टी होइन फेरि है, त्यो अर्को भ्रम आउँछ है। तर कुनै पार्टीमा नभएको बेला हतपति म भोट हाल्छु है, त्यो मेरो कुरो छोडिदिनुहोस् है। यहाँ के भएको छ समयअनुसार भोट हाल्नु। हेरे मान्छे म जित्छ भनेर हाल्दिनँ है। यसमा प्रश्न मेरो विचार भन्दा पनि यो पुरानो भ्रष्टतासित यो चाहिँ संलग्न छैन भनेर म भोट हाल्छु। मैले भोट हाले मान्छेहरू धेरै प्राय सबै हार्छन्
हो कि तर मलाई मन सन्तुष्टि के छ भने यी भ्रष्टहरूलाई भोट हालेर होइन तिनको पाप मैले बोक्नु परेको छैन। मलाई आनन्द छ अहिले क्या। म हेर्छु अब मेरा मित्रहरू तपाईँको छनौट चाहिँ किन असफल हुने? तपाईँका होइन भोट मास हालेका होइन मान्छे होइन सबै- होइन हामी हार्ने भने हामी बुद्धिजीवीले विचार गर्नु है र मासले विचार गर्नुमा आकाश पातालको अन्तर छ। एउटा उदाहरण तपाईँलाई दिउँ न अहिले है, फेरि फर्केर आउँदै क्वेसनमा। राजा भन्दाखेरि चाहिँ नि भनौँ यो जुन बेला यो नयाँ संविधान यिनले ल्याए होइन, त्यो बेला त राजा भनेपछि त यो यस्तो उस्तो भनेर राजाको पपुलारिटी एकदम कम थियो। अहिले सर्वेहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ नि सबभन्दा नेपालमा पपुलर हुनेकै राजा छन् अहिले। अर्थात् राज संस्था। अब यो किन हो? 20 वर्ष लाग्यो। 20 वर्षमा नेपाली जनताले के बुझ्यो भने त्यो जुन भ्रम फैलाएका रहेछन् पार्टीहरूले राजाबारे त्यो त गलत रहेछ भन्ने भएर नभयो। त्यसले त निर्धक्क राजा चाहिँ जता पनि घुम्न सक्ने चाहिँ स्थिति छ होइन। अब तपाईँको त्यो प्रश्नमा आउँदाखेरि यो किन भन्दाखेरि अब राप्रपाकै कुरो गरौँ होइन, रायन लिङ्गडेन मैले त पहिले हेर्दाखेरि त मैले त स्वागतै गरेको थिएँ। कमसेकम राप्रपाले अरू पार्टीले गर्न नसकेको पुस्तान्तरण त गर्यो, त्यो पनि विधिवत रूपमा, कुनै पार्टी फोरेर गरेर होइन होइन। धेरै आश थियो। तर समस्या के परेछ त्यहाँ भने अब यो काङ्ग्रेस एमाले माओवादीलाई पनि लागु हुन्छ। समस्या के परेछ? राजेन्द्र लिङ्गदेन हो नयाँ पुस्ता, नयाँ मान्छे, विधिवत रूपमा आएको होइन, जुन अरू पार्टीमा आउन सकेको छैन अहिलेसम्म। तर समस्या के पऱ्यो भने त्यो पार्टीलाई हेर्ने बित्तिकै मान्छेले चाहिँ पशु शमशेरको अनुहार देख्छ, कमल थापाको अनुहार देख्छ है, उही पुरानो पञ्चायतको मण्डले भन्ने अनुहार हेर्छ। त्यो फेर्न त्यो इमेज युवा पुस्ताहरूमा पनि फेर्नै सकेनन् क्या। अब काङ्ग्रेस एमालेमा जाउँ होइन, अब गगनलाई तपाईँ नयाँ भन्नुहुन्छ, यिनीहरू बिग्रेको कहिले नयाँ त हुन् देउपाको तुलनामा होइन, यिनीहरूको तुलनामा, तर यिनीहरूले नयाँ राजनीति त केही पनि ल्याएनन् नि। अब आजै म पढ्दैछु बिपी जयन्ती 2टा फाले मनाउँदैछन्। गगन थापाले चाहिँ नि के अरे यो जलवायु परिवर्तन र बिपी भनेर ल्याएँ। मैले ट्विट गर्नु पऱ्यो त्यहाँ अलिक कडैसँग है। बिपी कोइराला सन् 82मा उनको देहान्त भयो। म बर्कली पढ्न गएको फुलब्राइटमा 84मा 2 वर्षपछि। सायद जलवायु परिवर्तन अध्ययन गर्ने पहिलो नेपाली मध्ये म होला है, बिपीको देहान्त भएपछिको। र जलवायु परिवर्तन भन्ने कुरो चाहिँ नि नेपालमा प्रवेश गरेको 96-97 को क्योटो प्रोटोकल पछि मात्रै प्रवेश गरे नेपालमा। जुन विषयमा बिपीको ध्यान पनि थिएन, ज्ञान पनि थियो, ध्यान पनि। अब बिपी कोइराला र के अरे जलवायु परिवर्तन भनेर बिपीको जयन्ती मनाउनु भने होइन के नेपालमा नेपाली काङ्ग्रेस अरू मुद्दा छैन या जल्दो बल्दो यो जोक भयो। र बिग्रे जस्तै अब गगन थापा युवा भन्नुहोस् तपाईँ, या चाहिँ नि अब एमालेमा पनि कति युवा भन्छ, तिनीहरू बिग्रेको मेरो ठम्मे है, म गलत छु भनेदेखि कसैले भनिदिनु पर्यो। यो 62-63देखि यो संविधान आउँदाखेरि 72सम्म है यिनीहरू खेलेर बसेका होइनन्। पञ्चायतको संविधान 1 महिनामा बनाए, मेरै बुवाले बनायो, ऋषिकेश शाह मेरो बुवाहरूको कमिटी 1 महिनामा बनायो, 30 वर्ष चल्यो। कृष्णप्रसाद भट्टराईले यो बहुदल 27 सालको संविधान 6 महिना लगाएर बनायो कि 15 वर्ष टिक्यो आधा है। यिनीहरूले 10 वर्ष खेलेर बनाएको संविधान भोलिपल्टदेखि त्यो चलाएको छैन है, मतलब जल्न थाल्यो, चल्दै चलेन व्यावहारिक रूपमा होइन। अब यसमा हामी जाउँला अहिले, त्यहाँ धेरै समस्या छन् र अहिले यो सरकारले ल्याएको बहस पत्रबारे पनि कुरो गरौँला। तर के भइदियो भने त्यो 10 वर्ष काङ्ग्रेसमा दोस्रो पुस्तालाई तेस्रो पुस्तालाई ल्याउँदा पनि नचल्ने होइन। कारण त्यही म भन्दैछु, यो जुन 62-63देखि 72सम्म यिनीहरूले खेलेर बसे नि, देशै लुटेर बसे नि त्यो बेला होइन। संविधान ल्याउन 10 वर्ष लाग्दैन थियो है। आखिर ल्याउने बेलामा त 3 दिनमा ल्याए नि, जबकि अन्तरिम संविधानले प्रष्टै भनेको थियो 6 महिना जनतामा बहस गर्ने भने के पनि गरेन नि बहस जनतामा, हो कि यो त फ्याक्ट। किन ओलीलाई प्रधानमन्त्री हुन हतार थियो, सुशील कोइरालालाई मैले संविधान ल्याएँ भन्नु थियो होइन। अब जस्तै हुन्छ लिएर आऊ, किन भनेदेखि त्यो भूकम्प जुन आयो त्यो बेला 72 साल नै हो, त्यो भूकम्प आउँदाखेरि यिनीहरू त खेलेर देश लुटेर बसेका हुन् त्यो बेला। र त्यो दोस्रो पुस्ता जुन तपाईँले भन्नुभयो नि, तिनलाई भ्रष्टतामा दक्ष पारेको 10 वर्ष हो त्यो पुस्ता। व्यक्तिगत म भन्दिनँ अहिले, तर त्यो दोस्रो पुस्ताको काङ्ग्रेस एमालेका नेता जो थिए र माओवादीको पनि, तिनलाई चाहिँ त्यो 10 वर्षमा त्यो खेलेर कुन ठाउँमा सर्वदलीय संयन्त्रको नाममा कसरी पैसा खान पाइन्छ होइन, कहाँ के गर्न पाइन्छ भनेर यिनले दक्षता प्रदान गरेका हुन् है।
त्यसैले गर्दाखेरि के भने यिनीहरू अब उमेरले अलिकति अब देउपा र ओलीभन्दा कान्छा भए पनि त्यो इमेज चाहिँ नि यिनको चाहिँ नि तिनैको अनुयायी हुन् भन्ने चाहिँ त्यो इमेजबाट पार ल्याउन सकेन। त्यसैले जनतालाई अर्थात् मतदातालाई आकर्षित गर्न सकेन है। त्यसैले यिनीहरू बढाइदिए कुरो त्यो हो। काङ्ग्रेस यसरी राप्रपामा त्यो अनुहार देखे अथवा राजेन्द्र लिङ्गदेनमा पनि र गगन थापामा पनि त्यो अब एमालेमा पनि चाहिँ नि त्यो गगन थापा मात्रै काङ्ग्रेस छैन नि त, अरू पनि काङ्ग्रेस छ नि त। पूर्णबहादुर खड्का हो काङ्ग्रेस, जहाँ शेरबहादुर देउबाको आशीर्वाद प्राप्त छ। डाक्टर शेखर कोइराला अलग ढङ्गले बोलिरहेका छन्, उनी मध्यमार्गी जस्तो कुरा गर्छन्। शङ्कर भण्डारीहरू अलग कुरा गर्छन्, बिपीको कुरा गर्न थालेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? यसले पुग्दैन। यो त कस्तो हो भनेदेखि त्यो 62-63 मा यिनले बिपी पथ जुन त्यागे र आजसम्म त्यागेकै छन् हेर्नुहोस् होइन। बिपी पथ भने के राष्ट्रिय मेलमिलाप हो कि होइन? त्यही राष्ट्रिय मेलमिलापले गर्दाखेरि 47 सालको संविधान आयो, जुन संविधानमा त्यसका त्रुटि प्रशस्त छन् है। त्यो राम्रो त्यो अर्थले भने होइन, म त्यसमा आउँला। रामबाबु प्रसाई, पिएल सिंह हामीहरू एउटै कमिटीमा थियो। 47 सालको संविधानै सुधारसहित लागू गर भन्ने होइन। अब त्यो भएन, त्यो अर्को कथा छ होइन। 47 साल संविधान पर्फेक्ट होइन। 47 सालको संविधान सबै राजनीतिक शक्तिले बनाएको, मतलब राष्ट्रिय सहमति त्यहाँ थियो, वास्तवमा थियो है। दरबारको शक्ति पनि थियो, परम्परागत शक्ति भनौँ, काङ्ग्रेस पनि थिए, एमाले पनि थिए। माओवादी निर्मल लामाको भेषमा संविधान लेख्ने कमिटीमै त थिएन है। त सबै राजनीतिक शक्तिले कसैलाई पनि पूर्ण रूपमा चित्त बुझाएको छैन त्यो म मान्दछु। एमाले त आलोचनात्मक समर्थन भन्ने चाहिँ त्यो वाम भाषा यो विकृत वामवादका भाषा प्रयोग गरेको छ त्यहाँ है। तर पनि सबै शक्ति मिलेर बनेको हुनाले त्यो सबैको अपनत्व हुनुपर्ने थियो। तर जसले बनाए तिनले च्याते 62-63। काङ्ग्रेसले दक्षिण एसियाको सबभन्दा र विश्वकै सुन्दर संविधान काङ्ग्रेसको तत्कालीन नेतृत्वले भन्यो 47 को संविधान उत्कृष्ट होइन। एमालेले पनि भनेको छ, धन्न नभन्नुहोस्, यी सबैले भनेको छन्। अब मेरो प्रश्न के भने त्यो आलोचनात्मक समर्थन त फेरि अलिक त्यो त उसको भनाइ छ। त्यो ताकपरे तिवारी हो है। अब नेपालको वाम मुभमेन्टको एक्सट्रिम अपर्च्युनिजम है, उनीहरूको भाषामा के अरे भनेदेखि अवसरवाद अवसरवादी। म लामो जो फेर यस्तो उनीहरूको अति अति होइन। त्यो उनीहरूको त्यो छुट्टी छोड्नुहोस्, तर बनाएको हो। र त्यो बेला नै अब दमननाथ ढुङ्गानाहरू जस्ता सबले विश्वकै उत्कृष्ट संविधान र एउटा डिबेट भएको छ त्यो यो पुतल सडकमा एक ठाउँमा। त्यो बेला ठुलै विज्ञहरू सबै आएको थिए, दमननाथ ढुङ्गाना पनि थिए है। अब हामीहरू जस्ता र मेरो बुवाले पनि त्यहाँ बोल्नु भएको थियो, यो 47 साल संविधानमा प्राविधिक त्रुटिहरू छन्, त्यो सच्याउनुपर्छ भन्ने कुरा गर्दा दमननाथ ढुङ्गाले भने म अहिले पनि सम्झिन्छु 47 साल संविधान यति उत्कृष्ट हो कि उनी पनि थिए नि त त्यसमा होइन। त्यसमा एउटा फुल स्टप र कमा पनि। तपाईँको बुवा समूह प्रसाद गेवाली, दमननाथ ढुङ्गाना अनि यिनीहरू सबै थिए। हाम्रो वासुदेव ढुङ्गाना को थिए त्यहाँ त्यो विवादमा है। त्यो एउटा छलफल कार्यक्रम थियो। दमननाथ ढुङ्गानाले यति 47 साल संविधान यति राम्रो र त्यहाँ समेत काङ्ग्रेसी एमाले सबले ताली पिटे उनले बोल्दाखेरि फुल स्टप र कमा पनि फेर्न मिल्दैन। त्यस्ता भन्नेहरूले त्यही संविधान आफै च्याते हो कि 62-63 मा च्यातेका हुन्। काङ्ग्रेस कम्युनिस्टवाला के भन्छन् भने राजा ज्ञानेन्द्र आफैले संविधानको खिलाफमा गतिविधि गरे, फलत हामी बाध्य भयौँ। त्यो जतिको फटा कुरा, यो फटिचरवाद भन्छु म पनि, वाम भाषा अलिकति प्रयोग गर्नु पऱ्यो नि है। तपाईँले वाद सोध्नुभयो, यो फटिचरवाद होइन। राजा ज्ञानेन्द्रले होइन त्यो बेला हेर्नुहोस् है, प्रश्न छ संसद कसले विघटन गर्यो? राजाले गरे त होइन, गरे त काङ्ग्रेसीमा गिर्जा र शेरबहादुरको झगडाले शेरबहादुरले विघटन गरे, पार्टी पनि फुटायो त्यसपछि हो कि होइन। अब संसद विघटन गर्ने प्रधानमन्त्रीको अधिकार हो त्यो संविधान अन्तर्गत। त राजाले त भारतको राष्ट्रपतिले ठप्पा लाउने जस्तै लाउने हो, संवैधानिक राजसंस्थाले अरू काम गर्दैन। अब काङ्ग्रेसहरू के भन्छ भने राजाले शेरबहादुरलाई उक्सायो अरे। ए त्यसरी उक्सिन सक्ने मान्छे, अर्काले उक्साउन सक्ने मान्छेलाई तिमीहरूले नेता किन मानेर बस्यो? अहिले पनि त मानेर बसेका छौ नि। अर्को फटिचरवाद हो क्या यो, सुपर। अब राजाले त्यो बेला चाहिँ नि अब संसद विघटन भएको छ होइन। संसद विघटन भएपछि शेरबहादुरलाई नै अन्तरिम प्रधानमन्त्री कायम गरे हो कि होइन। र संविधानले के भनेको थियो भनेदेखि 6 महिनाभित्र चुनाव गर्नुपर्छ। 5 महिना पुग्छ, हाम्रा महोदय देउबा के भन्छन् राजा गएर भने
म अहिले गर्न सक्दिनँ चुनाव, मेरो कार्यकाल चाहिँ करि 14 महिना बढाइबक्सियोस्। मतलब अक्षम असक्षम अनि राजाले त्यो बेला आफै डिजल्भ गर्ने, संविधान अनुसार आफै चुनाव गर्न नसक्ने के खाने डिजल्भ गरे? काङ्ग्रेसको त बहुमत थियो त्यो बेला होइन, बहुमत भएको काङ्ग्रेसले डिजल्भ गरेन हो होइन। त भनेपछि यो त असक्षम हो नि, राजाले त भने त ठिक हो त्यो कुरा, भनेपछि उसलाई बर्खास्त गरे हो त्यो बेला। तर त्यो कुन अधिकार राजाले प्रयोग गरेको छ? संविधानभित्रकै धारा 127, जुन धारा अरू संविधानमा पनि भारतमा पनि यसलाई के भन्छ भने अवशिष्ट अधिकार भनिन्छ क्या। हरेक संविधान हुन्छ, अमेरिका सबमा त्यो हुन्छ। स्पिरिट चाहिँ त्यो थिएन, राजाले मिसयुज गरे। त्यो बेकार कुरो, मिसयुज यिनले गरे हो, कहाँ राजाले गरेको छ है। तर राजाले त्यसपछि के भने सबैलाई आह्वान गरे, ल आऊ त भन्दाखेरि चाहिँ कोही नआउने, आफू प्रधानमन्त्री नभइकन कोही नआउने। मलाई त्यो बेला थाहा छ राजाले काङ्ग्रेसको तर्फबाट, अब किन पुरानै अनुहार त्यही गिर्जा त्यही चाहिँ नि माकुने त्यही ओली ल्याएर त हुनेवाला थिएन होइन। शैलजा आचार्यले भन्दाखेरि शैलजा आचार्यले भने कि राजालाई म आउनु त तयार थिएँ, तर म पार्टीको मान्छे भए हुनाले पार्टीको निर्णय बिना चाहिँ म आउनु सक्दिनँ भन्दाखेरि भन्यो। त्यसपछि बुझ्दै जाँदा के भने गिर्जाले कुनै हातमा नदिने रहेछ है। कारण किनभने गिर्जा कोइरालालाई आफू नभइकन कोही नहुने, आफै। अब ओलीको प्रयत्न उनको राष्ट्रपति हुने पनि थियो है। हो, त्यो पनि हावा खायो, त्यो पनि अर्को कुरो छ। तर ओलीको पनि अहिले ताल त हेर्नुहोस् त त्यही त छ नि होइन। आफै त्यहाँ नभइकन त्यत्रो आर्मीले रेस्क्यु गर्नु पर्यो उनलाई होइन। त यस्ताहरू छन् है। सरी, गिर्जालाई ओलीलाई अस्ति सेनाले त्यो 58 को घटनामा पनि गिर्जालाई रेस्क्यु गर्नु परेको थियो होइन। त यस्ता कुराहरू हुँदा अब त्यो राजाले त्यसपछि के भयो भनेदेखि चाहिँ त्यो बेला चाहिँ हाम्रो लोकेन्द्रबहादुर सरकार, म पनि त्यसमा थिएँ, आएको हो है। हामीलाई केही समस्या थिएन त्यहाँ होइन, काम त भएको थियो। तर त्यो के भयो भनेदेखि चाहिँ नि राजाले हामीलाई 6 महिनामा चुनाव गर भन्यो, सुशासनले भन्यो, 2-4 सुशासनको काम गर्यो। हामीले त्यो बेला गरेर नचाहिने काम कसैले केही भन्न सक्दैन, अहिले कहीँ घुसका कसैले थिएन, न उपेन्द्र देवकोटा न हामीहरूले होइन। खैर चुनाव हामी किन गर्न सकेनौँ भने हामी चुनावमा जाने होइन, जाने पार्टी जान्न भन्छ। किन भने आफै प्रधानमन्त्री भइकन अर्थ मन्त्रालय र गृह मन्त्रालय कन्ट्रोल नगरिकन नजाने उहाँहरू। त्यसपछि सूर्यबहादुर मार्फत मतलब अर्थ र प्रशासन दुई परिचालन लिएर अनि चुनावमा जे गर्नुपर्छ होइन, ब्यालेट बक्स फेर्न ओर्न जे गर्नुपर्छ, यिनीहरू त माहिर छन् यस्तोमा। अब त्यहाँ के भइदियो भनेदेखि चाहिँ नि हाम्रो सरकारको आखिरतिर है, त्यहाँ चाहिँ नि के आयो भने उनीहरू चाहिँ सूर्यबहादुर आयो भने हामी आउँछौँ भनेर काङ्ग्रेस एमाले राजालाई खबर पठायो। अनि राजाले हामीलाई बर्खास्त गरेर सूर्यबहादुर ल्यायो। अब राजाले के कसो भने त्यो अहिले बाहिर आएको छैन, तर त्यो छोडिदिउँ, एउटा वास्तविक कुरो हेरौँ त। वास्तविक के भयो? सूर्यबहादुर जस्तो चतुर नेपाल प्रशासनमा उनले जतिको मान्छे पुलिस प्रशासन भर्या कसैले पनि होइन होला, सबै माहिर माहिर। उनले 1 वर्ष शासन चलाए है, 6 जना मन्त्री मात्रै लिएर। किन उनले तानेर ल्याउनु सक्दैन थियो होला नि मान्छे, जति पनि छ कसले रोक्यो थाहा छ? राजाले रोक्यो। त्यो तिम्रो काम होइन त्यसरी ल्याउने। काङ्ग्रेस एमालेलाई नै ल्याऊ होइन, 22वटा मन्त्रालयमा तिम्रो छ होइन राप्रपाको, अरू बाँकी उनीहरूलाई हो, तिनीहरूलाई बनाएर ल्याऊ भन्दा उसले ल्याउन 1 वर्षमा सकेन। किनभने उही गिर्जा कोइराला माधवहरूलाई आफै प्रधानमन्त्री हुने त्यो हो कुरा क्या है, चुनावमा नजाने। त्यसपछि उसलाई बर्खास्त गरे र शेरबहादुरलाई पुनः ल्याएको हो कि होइन राजाले, अर्को पटक हो त नि। असक्षम भनेपछि ल भाइ तिमी सक्छौ भने तिमी ल्याऊ भनेपछि उनले एमालेलाई लिएर आए नि है। तर के गरे भने चुनाव चाहिँ नगर्ने, बसेर लुटी खाने, जुन अहिले यिनले 62-63देखि 72सम्म जुन गरे त्यही काम त्यो दोहोरियो होइन। खालि अहिले त्यो रोक्न कोही नसक्ने, त्यो बेला राजाले रोके यो हुँदैन, यस्तो तालले हुँदैन, बरु मै आफै शासन लिएर गर्छु र चुनाव गराउँछु भनेर राजाले भने हो कि होइन। 3 वर्षमा म गराउँछु, ल जे गर्नुपर्छ भन्दाखेरि राजालाई के 3 महिना पनि दिएन, यिनले आन्दोलन गर्न थाले। त्यसपछि गएर मुगलाइन साहु र युरो साहुसित मिल्न गए हो कि होइन, मुगलानी साहु र युरो साहु, अनि तिनको एजेन्डा बोकेर आए हाम्रा 7 पार्टीले 12 बुधे दिल्लीमा गरेर हो कि होइन। कुरा त यो हो नि वास्तविक। तपाईँले काङ्ग्रेसको कुरा गर्नुभयो, यी गरी खाँदैन, पुरानो अनुहार सम्झिन्छन्, राप्रपा यिनले गरी खाँदैन भन्नुभयो। अनि समग्र कम्युनिस्टहरू नि एमाले, पहिलेको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी अनि अरू क्षेत्रीय पार्टीहरू, मधेसी भनिने दल, अरू पार्टीहरू, यिनको चाहिँ के होइन? मधेसी पार्टी त सखापै भयो नि, बरु काङ्ग्रेस एमालेको अलिकति बिउ कतै जोगिएर राखेको उठ्दैनन् मधेसी पार्टी। गाह्रै छ, हो किन? गाह्रै। कारण किन छ, के छ भने उनीहरूको जुन
उनलाई बरदस्त गर्ने जुन चाहिँ नि थिए, फ्रेङ्कली भनौँ मुगलाइन सब होइन, उसले यिनको उपादेयता देख्न छोड्यो। यिनीले गरी खाँदैन, यिनीबाट गरी खाँदैन। बरु नयाँ नेतृत्व त्यहाँ कुनै बेला तराईमा जन्मेला, अहिले जन्मिएको छैन, तर यिनीबाट हुँदैन भन्ने होइन अलिक कठोर भाषामा प्रयोग म गर्छु है, तपाईँ माइन्ड गर्नुहुन्न होइन। एउटा राजनीतिमा एउटा कठोर नियम छ क्या होइन, गेवाली नियमै भनिदिनुहोस् त्यो होइन, यो टोइलेट पेपर थ्योरी अफ पोलिटिक्स हो क्या। तपाईँ गाउँ हिँड्न जानुभयो भने होइन, तपाईँ बिर ठाउँमा म पनि धेरै हिँडेको छु पहिले है, त्यो कस्तो हुन्छ भने हिजो बेलुका कहाँ कुन ठाउँमा कहाँ भात खाइयो, त्यसले गर्दा पेट गुडगुड भएर कुन बेला बुट्यान पछाडि जानुपर्छ भने एक मुठा टोइलेट पेपर यहाँ राख्नुहुन्छ मुटु नजिक हो कि होइन। तपाईँको साथीले सोध्यो भने पनि उसलाई पऱ्यो भने कता झुट बोल्नुहुन्छ, त्यो भरियाको उसमा छ है, त्यो कता पऱ्यो भरिया भन्नुहुन्छ है, तपाईँलाई चाहियो त्यति माया लाग्छ तपाईँलाई। एकचोटि प्रयोग गरेपछि त्यो नयाँ नजिक त तपाईँ कतै पनि राख्नुहुन्न नि। यी पार्टीहरूको हालत त्यही लाग्छ, नयाँ जन्मन सक्छ, पुरानोको अब सम्भावना छैन। त्यो चाहिँ गयो, त्यो मधेस पार्टीको त अब त्यो इतिहासै सक्यो, किनभने जसले बरदस्त दिएको थियो उसलाई नै त्यो गाँडो भइदियो। कम्युनिस्ट अब कम्युनिस्टको चाहिँ नि तपाईँ काङ्ग्रेस फुट्यो भन्ने कुरो गर्नुहुन्छ है, राप्रपा पनि अब धवल शमशेर भर्सेज त यो फुट्या छन्, यी पनि अब काम लाग्दैन है। कम्युनिस्ट जतिको फुट्या नेपालमा चाहिँ नि कोही देखाउन सक्नुहुन्छ होइन। त्यो 7 सालदेखिको अहिलेसम्म हेऱ्यो भने नै तिनीहरूको डायग्राम बनायो भने, यो भीम रावलले पिएचडी गरी के गर्दा एकचोटि उनले किताब निकालेको छ नेपाल कम्युनिस्ट आन्दोलन है, त्यहाँ एउटा डायग्राम छ, त्यो डायग्रामलाई एउटा थप परिष्कृत गरेर निकाल्नुपर्ने एउटा बेला छ है। अनि कुन बेला को फुट्यो, कोसित मिल्यो, फेरि कति फुट्यो, के गर्यो भनेर त्यो डायग्राम हेऱ्यो भनेदेखि चाहिँ त्यसलाई हामी अङ्ग्रेजीमा स्प्यागेटी डायग्राम भन्छौँ क्या, चाउचाउ डायग्राम। त्यो चाउचाउ कता जेलिया हुन्छ त्यो ठेगान हुँदैन नि यिनीहरूको होइन। अहिले त्यही भएको छ यिनीहरूको। जबसम्म गरिबी कायम रहन्छ, जबसम्म धनी र गरिब बिचको दूरी कायम रहन्छ, गरिबले जबसम्म अवसर प्राप्त गर्दैनन् तबसम्म बाँचिरहन्छ कम्युनिस्ट विचार भनेर भन्छ नि। अब कम्युनिस्ट भन्ने विचार त थाहा छैन मलाई, त्यो म मान्दिनँ त्यो कुरो हो है। यिनको पनि अब मार्क्सवाद भन्दा पनि यहाँ एउटा के रहन्छ भने, अब त्यो शब्द पनि फेरि मार्क्सवाद कम्युनिस्ट भन्ने यति बिग्रिया शब्द त्यो प्रयोग नगरौँ, अलिकति चोखो रहेको त्यो पनि बिग्रिया छ यति धेरै, समाजवाद त्यो शब्द है। यो हालेका छन्, हामी त संविधान के अरे समाजवाद उन्मुख भन्दैका छन्, त्यसलाई पनि यति अपभ्रंशीकरण गरिदिइसके यिनीहरूले होइन होइन। बिपी गोरालाई फोटो राख्ने काम गर्ने दलालवाद, समाजवाद होइन दलालवाद, कम्युनिस्टले पनि त्यही गरे हुन् होइन। यो के हो भने अहिले विश्व राजनीति नै ब्रड हिसाबले हेर्ने हो भने चाहिँ, अनि नेपालमा पनि त्यही, भारतमा पनि त्यही लागु हुन्छ, अरू देशमा पनि त्यही है। अब तपाईँ कि बजारकोलाई वर्चस्व मानेर हिँड्नुहुन्छ होइन, बजारले जे पनि गर्छ होइन, या तपाईँ भन्नुहुन्छ होइन समाजलाई हेर्नुपर्छ भन्नुहुन्छ। समाजवाद भने त्यो होइन। तपाईँ यो समाजले बजारले समाजको सेवा गर्ने कि समाजले बजारको सेवा गर्ने, यो प्रश्न अहिले अर्थ राजनीतिमा ज्वलन्त आइरहेछ क्या। र यो कुरा चाहिँ नि मार्क्स पछिका अर्थ राजनीतिका कालपलानीहरू जस्ताले राम्रो व्याख्या गरेका छन् है। र ती समाजहरू मात्रै सफल भएका छन् जुन समाजमा चाहिँ बजारलाई समाजको सेवामा लगाएका छन्। कसले गरेको छ यो भन्दाखेरि युरोपमा स्क्यान्डिनेभियन मुलुकहरूले गरे, अमेरिकामा छैन। अमेरिकामा राजनीति कस्तो छ भनेदेखि समाजले बजारलाई सेवा गर्न बाध्य छ होइन। त्यहाँ त बजारका ठुला धनाढ्यले राष्ट्रपति सेनेटर सब खरिद गर्छन् कि होइन। अहिले ट्रम्पको हालत देखिहाल्नुभयो, त्यो के अरे मारियान एडल्सन हो कि के भन्ने, त्यो एप्याक यो ज्युइस अरबपति हुन्, उनले चाहिँ नि खालि इजरायलको मात्रै चाहिँ नि काम गर्नुपर्छ अमेरिकाले भनेर ट्रम्पलाई कति 10 मिलियन हो कि कति डलर चाहिँ नि उनले उनको त्यो चुनावमा दिएकी थिइन्। त्यस्ता अरूले पनि दिएका छन् है। तिनले भने जे भने छ त्यही गर्नुपर्छ। अमेरिकी भोटरले भने त उसले काम त गरिरहेको छैन अहिले, किन म त युद्ध गर्दिनँ भने सबभन्दा ठुलो युद्ध होइन। ती सिधै जेन्युन कम्युनिस्टहरू थिए भनौँ, रूपलाल विश्वकर्मा भन्ने, अब निर्मल लामा नै भनौँ होइन, यिनीहरू अलिकति जे थिए होइन। मनमोहन अधिकारीसम्म आउँदाखेरि भलै उनी जमिनदारका छोरा हुन् होइन, तैपनि एउटा इमान्दारिता चाहिँ राजनीतिक थियो होइन। जस्तै अब कृष्णप्रसाद भट्टराई गणेशमानसम्म आउँदाखेरि काङ्ग्रेसमा बिपीको समाजवाद इत्यादि भन्ने त्यो इमान्दारिता राजनीतिक थियो क्या। त्यो त जम्मै बिलाएर गयो।
एमालेको चाहिँ नि कसरी बिलाएर गयो भने सुरुमा थियो कोशी कोअर्डिनेटिङ कमिटी भनेर जब उनी जन्मिए है नेपालभित्रै बसेर यिनीले गरे सफलता पनि प्राप्त गरे त यिनले चाहिँ नि त्यो सत्तामा आउनका लागि यिनले यति लेनदेन गरे पैसाका लागि है पैसाको राजनीतिको लागि कि यिनी चाहिँ यिनकै भाषामा भन्यो भने दलाल पुँजीवादी भनेपछि पैसा दिन सक्ने जो दलाल छन्। अब यो तपाईँलाई प्रमाण चाहिन्छ भने है यिनीहरूले त्यो उपल्लो सदनमा चाहिँ नि राष्ट्रिय सभामा नोमिनेट गरेर मान्छे हेर्नुहोस् न होइन। अब कुन चिजले प्रभावमा परेर ल्याउँछन् भने उदाहरण दिनुभयो। रूप पद्मज्योति, राजेन्द्र खेतान, राज्यलक्ष्मी गोल्छा होइन, विनोद चौधरी होइन, कसरी यिनी काङ्ग्रेसी समाजवादी मार्क्सवादी सबै भएको छ नि त। विनोद चौधरी कुनै समय एमालेकै कोटामा हो है नै त भनेपछि यिनीहरूले आफ्नो सिद्धान्तप्रति अब यही चाहिँ बेइमानी गरे। अब चिनको उदाहरण दिउँ न, मैले स्क्यान्डिनेभियन मुलुक भने चीन पनि अब भन्छ चीन पनि त क्यापिटलिस्ट हो, होइन चीन क्यापिटलिस्ट भएको छैन। चीनले के गरेछ भने त्यहाँ चिनिया कम्युनिस्ट पार्टीको पकड त 100% छ त्यहाँ होइन। तर उनले के गरेछ छ भनेदेखि चाहिँ नि बजार पनि हामीले चाहिँ राम्रोसँग गर्नु पऱ्यो, किन उत्पादन चाहिँ दक्ष तरिकाले बजारले मात्रै गर्छ भन्ने मान्यता छ, त्यो सही हो है। तर बजारले समाजको सेवा गर्नुपर्छ भनेर चीनमा बजार पुरै पार्टी अब त्यो उनको समाज हो त्यो होइन। अब हामीलाई मन परोस् नपरोस् हामी चिनिया होइनौँ, हामीले त्यो मान्नुपर्ने छैन, तर ऊ जे छ त्यो त मानिदिनु पऱ्यो नि। त चीनमा त चाहिँ नि बजार त टोटली चाहिँ नि समाजको अन्तर्गत छ है। कतिसम्म भने त्यो एरिक ली भन्ने एउटा चाहिँ चिनिया ऊ छ, उसको आइरहन्छ पोडकास्ट सुन्नुभयो होला होइन, बर्कलीमा पढायो हुन्, पिएचडी गरे होइन। तर उनले चाहिँ पोलिटिकल साइन्स कहिले गरेन, उनी चाहिँ अरबपति भए त्यहाँ व्यापार गरेर। उसले भन्छ म अरबपति, म जति पनि चाहिँ नि यहाँ अहिले काम गर्न सक्छु, फ्रीली मार्केट चलाउन सक्छु, जे पनि मैले देखेँ भने बनाउन सक्छु, उत्पादन गर्न सक्छु, बेच्न सक्छु, पैसा कमाउन सक्छु। राजनीतिमा मलाई सुँग्न पनि दिँदैन। मैले उनीहरूको त समाज कसरी चल्नुपर्छ भन्ने जुन राजनीति छ त्यस अन्तर्गत मैले काम गरेँ भने अंकुश लगाउँछ भन्ने आधारमा अंकुश छैन, पुरै स्वतन्त्रता आवश्यक छैन भन्ने आधारमा त्यो स्वतन्त्रता आवश्यक छैन हैन। यदि तपाईँ चाहिँ नि बजार समाजको सेवामा हुनुपर्छ भन्ने हो, तपाईँ समाजवादी नराम्रो शब्द भइसक्यो अब्रम हो भने त त्यसमा समाजवादी शब्द अब नराम्रो भइसक्यो। यो मतलब घृणा गर्न थाल्यो, मान्छेले घृणा गर्छ। तपाईँ युट्युब ट्विटरहरूमा सामाजिक सञ्जालमा हेर्नुहोस् न। तर नेपालको सन्दर्भमा जोड्दा सबै कम्युनिस्ट अहिलेसम्म पनि यो सम्पन्न भएको चुनावको परिणाम हेर्दा पनि सबै कम्युनिस्ट एक ठाउँमा जोड्ने हो भने काङ्ग्रेस तेस्रो छ, कम्युनिस्ट हौ भन्ने दोस्रो नै छ। उनीहरू मिल्न सक्ने सम्भावना उन्मुख छन्। मिल्दाखेरि फेरि पनि हामी गरी खान सक्छौँ, फेरि पनि हाम्रो सम्भावना छ भन्छ। समस्या के छ? मिल्ने भने के मतलब सबै मिलेर होइन, बाँडी चुड्ने त मिले नै थिएन त नि, देश लुट्न होइन भागवण्डे पोलिटिक्स गर्न त मिलेकै थिएन त नि, नमिल्या हुन् र मिल्दा कतिको सम्भावना छ म त्यो देख्दिनँ। नेपाली जनले पत्याउने होइन, नेपाली जन भन्दा पनि यिनी आफैले आफूलाई पत्याउँदैनन्। पत्याउने भए भए के अहिले माग्नेहरू यिनको कुनै ढङ्गले पनि उत्थान सम्भव छैन होइन। किन छैन भनेदेखि यिनीहरूले त्यो राजनीतिक आस्था, राजनीतिक इमान्दारिता, राजनीतिक चाहिँ सिद्धान्त बोकेका छैन। त्यो नबोकेपछि त के हुन्छ भने भनौँ तपाईँ कम्युनिस्ट म कम्युनिस्ट होइन, फरक उसको म भनौँ न यो झल्लु सल्लुको यिनीहरूको ग्रुपको, तपाईँ चाहिँ प्रचण्ड कसको ग्रुपको, तपाईँ छ हामी मिल्ने के को आधार ल मिलेर भोलि सरकार आयो भने बसेर यति खाने, तैँले यो भागभन्डा यो पाउने त्यो भन्ने मात्र मिल्छ हेर्नुहोस् कुरा होइन। हाम्रा सबै कम्युनिस्ट मिले, अब चाहिँ हामी जोर होइन मिल्ने के भावना जागृत हुन सक्छ होइन। त्यो भावना आउनलाई त एउटा कम्युनिस्ट हुनका होइन भोटर त छैन, यी कम्युनिस्ट हुन् कि नहुन्, मतदाता त देखिए नि काङ्ग्रेसभन्दा बढी छन् त अहिलेसम्म होइन। मतदाता पनि त बुझ्दैछन् नि त त्यसमा। म अब तपाईँले पढ्नुभयो होला बुढाहरूले बोलेको होइन, जसले चाहिँ कहिले सधैँ काङ्ग्रेसलाई हाले, मैले त कम्युनिस्टलाई हालेहरू को नातिहरू मेरो अफिसमा काम गर्छन् है तिनले नै भने है हजुरबा त होइन एमालेलाई हाल्नुपर्छ भन्नुहुन्छ, सधैँ हाल्यो भन्दाखेरि हामीहरू त कसै पनि नहाल्ने भनेको थियौँ। अनि हामीहरूले नै चाहिँ के भन्यो भने हजुरबा त्यो चुनावको दिन तपाईँले यहाँ घरमा तालचा लगाएर राखिदिन्छ, हामी त घन्टीले भोट हाल्न जान्छौँ भने यो हालत छ क्या अहिले। भोटरले बुझिसके हस्तान्तर यिनले किनभने यिनको राजनीतिक सिद्धान्तप्रति इमान्दारिता छैन। पहिलो हो क्या। अहिले तपाईँसित मैले ल यसो गरौँ जीवरामजी भनेर केही पऱ्यो अरे घटना नेपालमा होइन, ए भएन आउनुहोस् त्यहाँ टुडिखेलमा रद्द पारेको एकचोटि कुरोहरू पऱ्यो त भएन भने तपाईँ कति बेला आउनुहुन्छ?
कि मैले तपाईँलाई कुस्ती पैसा दिएर ल आउनु भनेर आउनुहुन्छ म त्यो दिन सक्दिनँ, तपाईँ पनि त्यो लिएर आउनुहुन्न। तर त्यो एउटा यस्तो कुरो छ त्यहाँ चाहिँ यो त नचाहिने काम भएको छ, यसको विरोध चाहिँ नि बोल्नै पर्ने भयो इत्यादि भन्यो भने तपाईँलाई त्यो सिद्धान्तले चाहिँ छोयो भने तपाईँ भोलिन्टरी अरू काम छोडेर होइन, अब भनौँ तपाईँ व्यापार गर्ने हो भने व्यापार छोडेर पसल बन्द गरेर अब म जस्तो कन्सल्टेन्ट भएर कन्सल्टेन्सी काम रोकेर आउँछौँ नि हामी, भोलिन्टरी आउँछौँ नि, पैसा दिएर त कसैले हामी त आउँदैनौँ नि। यस्तोमा त कति मिटिङमा तपाईँले त्यस्तो माग्छ, त्यो माग्नलाई त त्यो नैतिक उच्चता चाहियो नि त, त्यो छैन। त्यो नभएपछि तपाईँले अब यी सबै कुरा गरिरहँदा अहिले अलि क्षेत्रीय हिसाबले अलिकति जातको कुरा यस ढङ्गले पनि कता कता मुद्दा उठाउन थालेको छ पूर्वतिर। कतिपय मानिस हर्क साम्पाङको यो नयाँ उदयलाई त्यस एङ्गलबाट पनि मानिस हेर्छन्, के भन्नुहुन्छ? होइन, यो जातको उदय त यो झन्डै पञ्चायतको आखिरतिर उदाइसकेको थियो, हेर्नुहोस्, यो कुनै ठुलो कुरो होइन है। मतलब यो गरी खान्छ, यो चाहिँ यसले पनि गरी खाँदैन। कारण किनभने सिम्पल छ यसमा है, मतलब लामो समय टिक्दैन, लामो समय टिक्दैन। अस्ति पनि त टिकेन नि, देखिहाल्नु, एक दुईवटाले भोट जित्छन्, त्यो कुरै छैन, हर्कले जिते कसले जिते एक दुईवटा, तर अधिकांश त जितेन नि होइन। योभन्दा अगाडि चाहिँ वीरगन्जमा चाहिँ नेवार मेयर जिते, मतलब यो के कागजी बाग मात्रै हो? कागजी मात्रै होइन, जो एउटा जेन्युइन त्यहाँ भावना छ। तर त्यो भावनाले म तपाईँलाई बताउँछु किन यसले चाहिँ किन खाँदैन भने म तपाईँलाई अहिले भन्छु है त। तर पहिले हेर्नुहोस् न, वीरगन्जमा मेयर एउटा काङ्ग्रेसीले जित्यो हो कि होइन, त्यो पनि नेवार है वीरगन्जमा। काठमाडौँमा मेयर कसले जित्यो भने मधेसी ओरिजिनको मान्छेले जित्यो। अब यसले नै बताउँछ तपाईँलाई राष्ट्रिय लेभलमा जाँदाखेरि चाहिँ नि जातीय राजनीति त खासै काम गर्दो रहेछ भन्ने प्रमाण त तपाईँलाई यही दुइटै भइसक्यो नि होइन। अब यो किन भनेदेखि तपाईँ गौरीनाथ रिमालले धेरै मिहिनेत गरेर एउटा एटलास निकालेका छन् ए, नेपालको एथनिक एटलास भन्छन्, जातीय एटलास कस्तो छ भने सबै भरको सेन्ससको डेटा अब बुढाले मेहनती गरे हुन् क्या, हामीले मद्दत पनि गरेको थियौँ उनलाई है, त्यो निकालेको छ, त्यो एटलस छ, हेर्नुहोस् है। त्यो एटलसको अरू कुरा त अलावा त्यसको राजनीतिक चाहिँ नि मेसेज त्यो ढङ्गले उनले त्यहाँ लेखा छैनन् है, तर त्यसको मकसद चाहिँ आउँछ त्यहाँ है। तपाईँले हेर्नु हो भने है, कुनै पनि ठाउँ नेपालको छैन जहाँ कुनै एउटा जातको चाहिँ वर्चस्व होस्। हामी यति मिसिएका छौँ होइन, हरेक हाम्रो 124 जाति 103 भाषाभाषी छन् होइन। अनि उनले एक्सर्साइज पनि गरे, जस्तै पूर्वमा होइन, अब लिम्बुवान भनेको छ, यता मगराट भनेको छ, के भनेको छन् होइन, यताको त कुरै छोडिदिनुहोस् होइन। पूर्वमा अलिकति चाहिँ नि राई लिम्बूहरूको वर्चस्व भएको ठाउँ भन्छ होइन। तपाईँ जसरी भए पनि त्यहाँ रेखाङ्कन गर्नुहोस् यो क्षेत्र लिम्बुवान भनेर होइन, त्यहाँ भित्रको पपुलेसन तपाईँले तराई जोड्नुहोस्, तराई निकाल्नुहोस्, इलाम मात्रै राख्नुहोस्, यो या चाहिँ झापा मात्रै राख्नुहोस्, अरू नराख्नुहोस्, माथि ताप्लेजुङ राख्नुहोस्, यो सबै गरेर तपाईँले जसरी तपाईँ नक्सा कोरे पनि त्यहाँ राई र लिम्बूको चाहिँ नि जनसङ्ख्या त्यहाँ 30% नाग्दैन। जातीय राजनीति सुन्नुहोस् न, प्रभाव नेपाली सुन्नुहोस् न, यो 30% होइन, 30% इम्पोर्टेन्ट हो। भोलि भोट आउँदाखेरि चाहिँ नि केही हदसम्म त्यसले चाहिँ गर्छ है। तर जब 70% चाहिँ नि तपाईँ यहाँ चाहिँ हामी आफ्नो राज्य बनाउँछौँ भने 30% भन्यो भने 70% के चुप लागेर बस्छ त्यहाँ? त्यस्तो बेला त मुलुक त खतरामा हो त नि। त्यसैले यो बुझ्या हुनाले मान्छेले त्यो 30%ले पनि बुझाएको छ, त्यो 70%ले पनि यो बुझाएको छ। मतलब खतरा चाहिँ रह्यो त्यो हैन, खतरा उसलाई साथमा नलिँदा पनि 70% खतरा र 30% कुनै प्रक्रियाबाट स्थापित भयो भने पनि 70 र 30 बीचको टसलले अर्को अब त्यो त्यति खासै जाला जस्तो मलाई लाग्दैन। त्यो चाहिँ धेरै टिक्दैन। यो मधेसी पार्टीहरू बिलाएकोले नै देखिसक्यो क्या। मतलब दिगो हुने हो, दिगो छैन क्षेत्रीय पार्टी दिगो होइन, कल्चर ठुलो कुरो हो त्यहाँ है। कल्चर जोगिनुपर्छ, लिम्बू कल्चर, राई कल्चर, मिथिला कल्चर, थारू कल्चर, यो सबै जोगिनुपर्छ। तर यो कसले जोगाएको छ ल म भन्नु तपाईँलाई कसले भन्नु? पृथ्वीपथले किन यो पृथ्वीपथ भने हाम्रो त राष्ट्रको जगमै चाहिँ नि त्यही फाउन्डेसन, त्यसैमा बसेको जगको राष्ट्र हो क्या यो पृथ्वीपथ होइन। के भनेका छन्? नेपाल 4 जात 36 वर्णको फुलबारी। अब यो त सबैले भन्छ, त्यसपछिको भन्नुहोस् न शब्द सबैले भने हरेक 4 जात 36 वर्णका हरेकले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। बुद्धमा पनि तस्थ छन् त्यहाँ, आफ्नो आफ्नो गर्नु। हिन्दूमा त 50औं थरी भयो, त्यो त एक अर्काको कुनै चाहिँ उनै छैन। शाक्तसँग चाहिँ नि
भनौँ न यो वैष्णवको कुनै परम्परा केही मिल्दैन होइन। त आफ्नो आफ्नो कुल धर्म पालन गर्नु, मुसलमानले मुसलमानको गर्नु, जैनले जैनको गर्नु, अब सनातनी भने यो हाम्रो त जग्गामा रहेछ भनेपछि तथाकथित धर्मनिरपेक्षता यो गलत शब्द हो। यो पश्चिमा इतिहासमा आएको यो पश्चिम युरोपको इतिहासको सेक्युलरिजम भन्ने त्यो अर्कै लडाइँ छ उनीहरूको क्या, धर्मनिरपेक्ष त्यो त्यहाँ आएको चाहिँ त्यो हो क्या। अब हामी कहाँ धर्म सेकुलरिजम र धर्मनिरपेक्षता यो शब्द चाहिँ अनुवादै मिल्दैन। ए यसमा अटल बिहारी वाजपेयीले खुब राम्रोसँग बोलेका छन् है, मलाई भारतमै उनको कुरो सुन्दर रहेछ के भनेका छन् उनले भने शब्द ट्रान्सलेसनै गलत हो, धर्मनिरपेक्ष होइन पन्थ निरपेक्ष। किन 50औं पन्थ छन् हामी कहाँ, हिन्दूभित्र 50औं पन्थ छन्, बौद्धका कति पन्थ छन्। सेकुलरिजम भनेको धर्मनिरपेक्ष अब धर्म उनीहरूको रिलिजन भनेर त्यो किन ट्रान्सलेट गरे भनेदेखि त्यहाँ त एउटा पोपको वर्चस्व थियो नि त होइन, त्यसको विरुद्ध चाहिँ नि यी आधुनिकवालाहरूले लडेको है। अब हाम्रा विकृत वामवादीहरूले त्यसलाई सोलो डोलो चाहिँ नि निले पचाउन सकेन त्यो कुरो चाहिँ। सर तपाईँले यावत कुरा गरिरहँदा रद्दीका टोकरीमा फालिएकाहरूको पुनरुदय अर्थात् उनीहरू प्रयोगमा आउने सम्भावना छैन तपाईँले जसरी भन्नुभयो, अनि राज संस्थाको नि अवस्था त्यस्तै होइन र ६२-६३ को जनविद्रोह र अहिले ८२ मा भएको युवा पङ्क्तिको अब जेनजेड भन्छन् नि होइन, जेनजेड विद्रोह, यी सबैमा यसो हेर्दाखेरि त्यहाँ राज संस्थाको गुन्जाइस देखिन्छ। अब सर्वेले त त्यही देखाउँछ हो, किन भन्दाखेरि राष्ट्रपतिबाट त हाम्रो त यहाँ त निष्पक्षता जुन चाहिन्छ होइन, जुन राष्ट्रलाई समेट्न सक्ने, सबै 4 जात 36 वर्णलाई समेट्न सक्ने होइन, सबैलाई मान्ने हुने, त्यो त हुँदो रहेछ। कुनै पनि 3टा हाम्रो राष्ट्रपतिबाट देखियो भएन, यिनी त पार्टीका हनुमान मात्रै रहेछन् है। अझ हाम्रा अहिलेको वर्तमान राष्ट्रपतिले त कृत्य काम गरे नि, अब विद्या भण्डारीको नाममाथि आफ्नो नाउँ सही गर्ने हो नागरिकताको उसमा होइन होइन, उनले त गरिनन्, कमसेकम उनले त 15-16वटा चाहिँ यसमा गल्ती छन् भने फिर्ता पठाएथिन्। यस्तो लम्पसार संसद जसले चाहिँ नि भनौँ न त्यसमा छलफलै नगरिकन चाहिँ अनि रामचन्द्रले सही गर्नु भने यो के राम्रो कुरो हो त है। अब यो कुरो त राजा वीरेन्द्रले राजा ज्ञानेन्द्रले कति कुरा त फर्का छन् नि त, हुँदैन भनेर होइन। अझ आइसक्यो अहिले उसमा यो महाकाली सन्धि यो गर्नै नहुने सन्धि थियो होइन। अब त्यो दिल्लीमा गएर शेरबहादुर जाँदाखेरि राजा वीरेन्द्रले नगर है त्यो सन्धि त्यो मिलेको छैन भन्दाखेरि राजाले भने तर मैले नटेरिकन गौरव गरेँ होइन। अनि अहिले हङकङमा लुकेर बस्नु परेको छ हो कि होइन। त यिनको अब नैतिक त्यो धरातलै छैन। अब राजाको कुरो गर्नुहुन्छ भनेदेखि अब म त राज संस्थावादी, म राजावादी होइन है भाइ। तपाईँ किन राज संस्थावादी? अनि तपाईँ जो एडभोकेसी गरिरहनु भएको छ आउने कहाँबाट राज संस्था? अब यो होइन आउने होइन तपाईँसित म डिसएग्री गर्छु होइन। राजा कोही गएकै छैन, कहाँबाट आउने? जहाँ छन् ती छन् राजा। पाखा लगाएको छ माने मैले होइन, तर पाखा लगाउनेको हालत देख्नुहोस् न, नेपाली जनताले बढाएर पठायो कि त्यसलाई। र अहिले आएकाहरू जसले पाखा लगायो ती बढारिए, जो नयाँ स्थापित भयो उसले पनि त त्यहाँ काहीँ स्थान दिन्छ। अब त्यो अब होइन, त्यहाँ पनि अलिकति विकृत वामवाद प्रभाव चाहिँ त्यो घन्टी पार्टीमा प्रशस्तै छ हेर्नुहोस् है। यिनको पनि फरक फरक चाहिँ नि भनाइहरू आइरहेका छन् अनेक किसिमका। के हो यिनको राजनीति भन्ने अहिलेसम्म प्रश्न छैन। यिनी आएको त के हो भने त्यो जनताको यो पुरानो प्रतिको आक्रोश होइन र फ्रस्ट्रेसन भएका काङ्ग्रेस एमाले माओवादी त तल कादरहरू सबै त्यहाँ आएर यो यिनले जित्या हुनु कि होइन। यिनी साँच्चै भन्ने हो भने पार्टीको रूप यिनले धारणै गरेका छैन। के चाहिँ हुन्छ होइन, एउटा जमात हो, एउटा फोर्सफुल युवा जमात आएको हो है। तर त्यो जमातको राजनीति के भन्दाखेरि त्यसको त तपाईँ प्रश्न अर्थ त कहीँ पनि पाउनुहुन्न। अहिले फर्केर आउन यिनले संविधान संशोधन बहसपत्र संविधान संशोधन सम्बन्धी बहसपत्र तयार भयो, बुझाइयो सरकारलाई भनेको छ। अब यसमै कुरो गरौँ न, यसैले देखाउँछ। अहिलेसम्म त बाहिर आएको छैन, अहिले त हामीले स्पेकुलेट गर्ने मात्रै हो। त 2-4वटा कुरो स्पेकुलेट गरौँ न। जस्तै पहिले सबभन्दा राम्रो काम त यसको के भयो भने काङ्ग्रेस एमाले आफूले द्वितीय सरकार जुन थियो, जुन जेनजेडले बढाएर दियो होइन, त्यसले आउँदाखेरि 7 बुँदे एउटा उनीहरूको सहमति पत्र भनेर आएछ नि, यो काङ्ग्रेस एमाले मिलेर 2/3 सरकार बनाए, संविधान संशोधन गर्ने पनि छ। 2 नम्बर बुँदामा संविधान संशोधन गर्ने भनेको छ। अब त्यसको माने के? प्रथम 2टा कुरा छ यसमा मेरो लागि है।
पहिलो कुरो त यो माने के हो भनेदेखि हामीले आफै बनाएको 47 सालको संविधान आफैले च्यात्यौँ, बदमासी गऱ्यौँ। यो 10 वर्ष खेलेर रातारात 3 दिनमा चाहिँ नयाँ संविधान पास गऱ्यौँ जनतामा नलगिकन। यसमा यति त्रुटि रहेछन् कि यो चल्ने रहन्छ भन्ने स्वीकारोक्ति हो त्यो पहिलो। यसले त्यो भाषामा नभन्यो भने वास्तविक चाहिँ त त्यही हो कि होइन। पहिलो कुरा त्यो जनता सामु वाचा गरेको 7 बुँदेको 2 नम्बर बुँदामा त्यो भनिसकेपछि यिनी त सत्तामा 1 वर्ष बसे होइन। एउटा कमिटी पनि बनाएनन्, एक शब्द त्यसमा एउटा एक पाइला पनि चालेन। उल्टो हाम्रा ओली महाराजले चाहिँ अब 87 मा मात्रै यो काम हुन्छ भनेर ढाँटे होइन। पछि जनतालाई ढाँटे हो नि त त्यो। यो अहिलेको सरकारलाई श्रेय के दिनुपर्छ भने कमसेकम काङ्ग्रेस एमाले भने कामै गरे उनीहरूले। संविधान चल्दैन, यो चलेको छैन, यसलाई चाहिँ सुधार्नुपर्छ, नयाँ लेख्नुपर्छ, जे भन्नुहोस् तपाईँ होइन। गर्नुपर्छ भने कमिटी त बनाए, मतलब कोसिस गरेको होइन श्रेय दिने दिनु परेन त। उसले त गर्दै गरेन नि। पार लाग्छ त यो। पख्नुहोस् न, पारको कुरो पछि आउँछ। तपाईँ कहाँ एकचोटि हामफाल हुन्छ तपाईँ यहाँ भातै पकाउनु बसाल्नु आएको छैन, खै मैले किन नपस्क्या भन्नुहुन्छ यार। त्यो छोड्नुहोस्, यसमा चाहिँ नगर्नुहोस् है। त उसले कमसेकम 2 होइन कति 3 महिनाभित्रमा त उसले त सबै काम बुझायो, जे होस् बस्यो। अब त्यो बसपत्र किन इन्ट्रेस्टिङ छ भने 44,000 चाहिँ नि 613 जनासँग चाहिँ बाट सुझाव आएर रहेछ बब्ले। अब त्यो रेकर्डमा रहन्छ, मेरो पनि छ त्यसमा है। अब त्यसमा कुरो गर्छु है, मैले पनि पठाइदिएको छु है। 184 जना विज्ञसँग छलफल गरेछ। अब मेरो त्यसमा समस्या के छ भने त्यो विज्ञ भने यिनले चाहिँ त्यो पार्टी सार्टी र वकिलहरूलाई, यो संविधान भने वकिलको पेवा होइन क्या। हामी सचेत नागरिकको चाहिँ नि जिम्मेवारी हो त्यो। त्यो वकिलको त पछि आउने कुरो हो। त्यहाँ यस्तो हुनुपर्छ हाम्रो समाज भन्ने हामी सचेत नागरिकले चाहिँ एउटा परिकल्पना गरेपछि त्यसलाई आकार दिने अलिकति लिखित गर्ने वकिल काम हो। यहाँ त विज्ञ अब त्यो के अरे त्यो असीम शाह भन्ने जो यसको कोअर्डिनेटर थिए, उनको के विज्ञता अरे यो भने ए बाबा विज्ञले बनाएको संविधान त 72 को देखिहाल्नु भने त्यो के हालत छ होइन। खास त्यो बेकार कुरो। 22 वटा औपचारिक बैठक भएछ यिनको है। 150 वटा सङ्घ संस्थासँग सुझाव दिएछन् है। त्यो सबै रेकर्डमा आउला त्यो सबै होइन। र 20 वटा विषय क्षेत्रमा वर्गीकरण गरेर सारांशको प्रतिवेदन पेश गरेका छन् है। अब त्यसमा के छ सबभन्दा मजा चाहिँ नि के भने संविधानको 308 धारामध्ये 245 धारा चाहिँ फेर्नुपर्ने देखिएको छ। 245 वटा यो भने 80 पुनर्लेखन होइन, यो त 80 होइन। उनलाई इमान्दारिता काम गरे। यो 245 वटा धारामा समस्या छ भनेर देखे। उनले यो गर्नुपर्छ भनेर त भनेको छैन नि। त्यहाँ उनको त बहस पत्र तयार गर्ने हो होइन। उनले 245 धारा भने 80% रहेछ संविधानको होइन। त्यो 80%मै समस्या छ। किनभने जति मान्छेसँग उनले बुझे, जति सुझाव आए, त्यो सबै सुझाव सङ्कलन गर्दाखेरि त के देखियो भनेदेखि ती सबै धारामा चाहिँ मान्छेको फरक धारणा रहेछ। आमूल परिवर्तनको कुरा। अब आमूल भन्नुहोस्, 80%लाई आमूल भन्नुहोस्, नभन्नुहोस्, अब त्यो तपाईँको कुरो हो है। त्यो चाहिँ म त्यति बुझ्दैन। तर यो बहस पत्र हो नि, यो त इमान्दारीको काम हो। गर्छु भनेपछि ल नेपाली जनताले यसमा समस्या यस्तो रहेछ, यस्तो आयो है। अच्छा, अब यसमा चाहिँ धेरै प्रब्लम छन् यहाँ है। पुराना राजनीतिक दल जसले 47 पनि बनाए अनि 47 बनाए, 72 को बनाए, संशोधन गर्छु भने गरेनन्। उनीले चाहिँ फेरि यो बहस पत्रबाट अलग भयो नि त। अन्तिम घडीमा कोही विमति जनाउँदै बसे। वाम भाषामा फेरि भन्ने हो भने वाम गाली पुराणमा फटिचरवाद फटाइ काम हो त्यो। किन नबस्या? अब यसको उदाहरण दिने हो भने योभन्दा अगाडि दरबार हत्याकाण्ड भयो अनि यसमा चाहिँ बनाउनुपर्छ आयोग भन्ने कुरा आयो। गर्नुपर्ने त गिर्जा कोइराला एमाले माधव नेपाल थिएका संसदबाट समिति बनाए के बिग्रिन्थ्यो? मतलब छानबिनको लागि अनुसन्धान गर्ने भएको के हो भने सत्य तथ्य गरेनन्, हिम्मत भएन तिनको हो कि होइन। अनि राजाले गएर बनाउनु पर्यो भने राजाले हुन्छ बनाउँछु भने है। केशव उपाध्याय सर्वोच्च अदालतको प्रधान न्यायाधीश, त्योभन्दा माथिको तह त हुनै सक्दैन थियो कि राजा आफै बनाएर त्यो गर्नुपर्ने है। र सभामुखलाई राखे। यसको कथा त मलाई थाहा छ, मैले यहाँ दरबारकै भित्र सोचबाट थाहा पाएको। माधव नेपाल विपक्षी दलको नेता थियो होला, गिर्जा कोइराला प्रधानमन्त्री थिए होइन। उनले राजालाई भेट्दाखेरि के भनेछ भने सरकार म विपक्षी दलको नेता, म पनि त्यो कमिटीमा बस्नुपर्छ आफैले भने। हुन्छ भने है। अझ यो मलाई सुनाउने है, ती केले सुनाएको। निस्केर राजाको बैठकबाट त्यहाँ बाहिर निस्केपछि फेरि फर्केर भित्र गयो अरे माधव नेपाल। सरकार म छुटुला नि है भनेका अरे। ती मान्छेलाई राजाले राखे हो कि होइन।
राजाले राखेको एक दिन काम नगरिकन चाहिँ तिनी त्यसबाट अलग भए है। र यो मैले भने यो त बेइमानी हो नि। नेपाली जनतालाई सुसूचित गर्न पर्ने चाहिँ नि तिनको त जिम्मा थियो प्रमुख प्रतिपक्ष दलको नेताको हिसाबले। किन भाग्या? जिम्मेवारीबाट किन भाग्या होइन? अब यसको उत्तर चाहिँ मलाई एमालेकै एकजना सांसदले दिए। मैले सोद्धाखेरि के भने थाहा, हाम्रो महासचिवजी सोझो हुनुहुन्छ, दरबारले घुमाइदेला भनेर हामीले उहाँलाई राजीनामा गरौँ, फसाउला भनेर, फसिन्छ भनेर घुमाउला भन्ने शब्द प्रयोग गरेँ। दरबारले घुमाइदेला भनेर हामीले राजीनामा गरौँ भने मैले ए तपाईँले आफ्नो महासचिव कस्तो छाने भने तपाईँले घुमाउनु सक्ने होइन, च्याम्पटी जस्तो होइन। यही हो नेतागिरी। त्यो इमान्दारिता चाहिँ नभएको भने मैले यसैमा भन्छु क्या होइन। त्यसैले अब यो बहसपत्र आछ, अब पब्लिक गर्ला निले होइन। त्यसमा हामी पनि अब मेरो पनि आफ्ना सुझावहरू छन्, त्यहाँ हामी पनि दिएको छौँ, अरू पनि देलान्। तर नमिलेको त चाहिँ नि किन यो 245 बुँदा त रहेछ नि त आखिर नेपाली जनताको पुग्छ। यिनले सिंहदरबारको चाहिँ नि माथि उसमा उ गरेको के अरे बुङ्गेलमा चाहिँ नि थुपारेको त्यो बेला एउटा जनसङ्ग्रह गरेको थिएँ। जनसङ्ग्रह होइन के अरे जनमत सङ्कलन गरेको थिएँ होइन। त्यहाँ चाहिँ देखियो कि हिन्दू राज्य र राज संस्था चाहिन्छ संवैधानिक भन्ने त नेपालीहरूको आरै छ नि त। त्यो आउने बित्तिकै डराएर तिनले त्यो पोको चाहिँ नि माथि सिंहदरबारमा चाहिँ राख्यो होइन। किनभने 72 को संविधान निर्माणको क्रममा यस त्यो पोको अझै छ सिंहदरबारमा। यिनले खोलेर हेरे कि हेरेन त्यो मलाई थाहा छैन। तर त्यो आएकोमा चाहिँ यिनले चाहिँ त्यो पोको चाहिँ त्यहाँ राखेर नेपाली जनताको मतलाई चाहिँ नि अपमान गरे हो कि होइन। अब तिनले चाहिँ नि अहिले यो संविधान महान भन्ने यो त किन गरे भनेदेखि प्रश्न हुनुपर्छ यसमा। युरोसाउ र मुगल्यान्ड साउ होइन, एउटालाई राजा फाल्नु थियो, एउटालाई चाहिँ नि हिन्दू पहिचान फाल्नु थियो होइन, हाम्रो सनातन पहिचान है। अब त्यसमा थपियोपछि हाम्रा अमेरिकी मित्रहरू डलर साउ कुन बेला थपियो भनेदेखि नोभेम्बर 2005 ढाकामा जुन सार्क सम्मेलन भएको थियो त्यसमा अचानक मनमोहन सिंहले अफगानिस्तानलाई सदस्यता दिनुपर्छ भने राजा ज्ञानेन्द्रले यो ठिक कुरो भएन, किन त्यो त अमेरिकी सेनाले अक्युपाई गरेको ठाउँ हो नि। त्यस्तालाई हामीले भित्र ल्यायो भने त हामी त असंलग्न परराष्ट्र नीति मान्ने भारत, नेपाल, बङ्गलादेश, पाकिस्तान सबै हामीलाई आँच आउँछ भनेर राजाले विरोध गरे त्यसमा होइन। अनि त्यो क्रममा ल नेपालले पहिले नै 2 वर्ष अगाडि प्रपोज गरेको चीन र जापानलाई पनि त्यसमा चाहिँ नि पर्यवेक्षक ल्याउने सार्कमा भन्ने थियो, भारतले नमानेर त्यो पन्छ्या थियो है। त नेपालको यो प्रस्ताव मानेपछि अनि अफगानिस्तानलाई ल्याउने काम भयो। त्यसपछि अमेरिकी राजदूत मोरियार्टीले जब राजा त्यो सार्क सम्मेलनबाट नेपाल फर्केका छैन अझ है, के भने थाहा, दुईवटा कुरो भएको छ। एउटा अमेरिकी राजदूतले होइन राजा हेलिकप्टर पुच्छर समातेर देशबाट भाग्नुपर्ने स्थिति आउँछ भनेको छ। जेम्स एफ मोरियार्टी तपाईँ गुगल गरेर निकाल्न सक्नुहुन्छ त्यो है। अब म आजकल अमेरिकी मित्रहरूसँग हाँसेर बस्छु, हाम्रो राजा तपाईँलाई अघि भने जस्तै कहीँ गएकै छैनन्, जहाँ छन् राजा ती छन् होइन। बरु अमेरिका चाहिँ हेलिकप्टरको पुच्छर समातेर अफगानिस्तानबाट भाग्नु पऱ्यो, तालिबानको विरुद्धमा गएर 20 वर्ष त्यहाँ लडेर खरबौँ डलर खर्च गरेर होइन, आखिर तालिबानलाई नै सत्ता हस्तान्तरण गरेर निस्क्यो अमेरिका हेलिकप्टर पुच्छर समातेर। दोस्रो कुरो के भएको छ भने राजा यहाँ फर्केको छैन, दिल्लीमा माओवादी र 7 पार्टीको 12 बुधे गरा हो कि होइन। भनेपछि यिनीहरूले यो संविधान ल्याएको, यिनले गणतन्त्र धर्मनिरपेक्षता संहिता ल्याएको भन्ने यो बकवास चाहिँ नि यो फालेको छ। अहिले यो घन्टी सरकारलाई अब यिनी मैले भने नि यी पार्टी हुन् होइनन् के हो अब त्यो हेर्दै जाउँला। तर यिनलाई इमान्दारिता त्यो यो हो नि, यिनले त देखाए नि त मतलब गर्छौँ भन्ने होइन, गरे कसैको बहसपत्र ल्याए यो संविधान काम लाग्दैन भनेर त देखियो नि। हो त उदाहरण हो 245 वटा बुदामा सर यिनलाई म्यान्डेट 5 वर्षको मात्रै छ। संविधान संशोधन जुन 245 वटा बुदा तपाईँ भनेको होइन हुँदैन त्यो होइन छोड्नुहोस् त्यो कुरो होइन तपाईँले भनेको कुरा सत्य छ। यो संविधान अन्तर्गत यो संविधान सुधार पनि हुन सक्दैन। अब उपाय ओखती के त तपाईँ एउटा प्राज्ञ भएको नाताले राजनीतिक अर्थशास्त्री भएको नाताले ओखती के हो? अब ओखती के आउँछ भने अर्को जेनजी विद्रोह आउँछ ढिलो चाँडो। भारतमा अहिले कक्रोच भए जस्तो यहाँ अर्को आउँछ किनभने यो त चल्दैन नि यो होइन। यिनको 2/3 त तल्लो सदनमा छ, राष्ट्रिय सभामा त यिनको एकजना मान्छे छैन। अब हेर्नुहोस् बदमासी। अब तपाईँलाई भन्नु न के जेनजी विद्रोहले ल्याएको सुशीला कार्कीको सरकार कुन संविधान अन्तर्गत आयो मलाई बताइदिनुहोस् त। त्यही त संविधान सम्मत आयो होइन?
संविधान च्यातेर आएको है र हाउस डिजल्भ पनि गरेका छन् त्यहाँ है उपल्लो सदन किन डिजल्भ नगरे ती पनि त टिके हुन् नि आखिर टिका लगाएर पार्टीका नेताले पठाएको किन राखिरह अब तिनले पास हुन दिँदैन दोस्रो प्रदेश भन्ने छ प्रदेशमा यिनको एकजना मान्छे छैन यिनी प्रदेश चाहँदैनन् भनेको छन् म पनि चाहँदैन यो त कार्यकर्ता पाल्ने राजस्व खाएर पाल्ने गोठ मात्रै हो भन्छु म त तर यिनले त प्रदेश खारेज गर्छु भन्ने आँट गरेन नि त पहिले होइन त्यसैले त मैले बालेन्द्र शाहले पहिले भोट नहालेको बुझ्न सब थाहा छ तर अब अहिले त त्यो आँट होइन होइन यो संविधानले दिँदैन गर्नुहुन्छ कि 2/3 सरकारले पनि होइन यो नचाहिने यदि यो गोठ होइन दोस्रो तहको नेतालाई कार्यकर्ता पालेर त्यो राजस्व खुवाएर भुलाउने गोठ हो नि त त्यो गोठ होइन साँच्चै संसद पनि एउटा भेडाबाख्राको जमात हो किनभने हुइप लाग्छ त्यहाँ क्या मैले चुनेको मान्ने जसलाई मैले नमस्ते गरेर मान्ने भन्नुपर्छ त्यसलाई चाहिँ कोर्रा हानेपछि त त्यो त मान्ने नै भएन नि मतलब मालिकको आदेश मान्छ हो उसले कसैलाई मालिक मान्छ वाटेभर मेरो प्रतिनिधि त भएन नि यो कस्तो व्यवस्था ल्याएको हामीले यो होइन जहाँ चाहिँ हामीले छान्यौँ माननीय गएर बने भेडा बाख्रा हुइप लाग्ने क्या कोर्रा ठोकेर हुइप लाग्ने होइन यसमा यसरी भोट हाल्नै पर्छ अमेरिकामा गर्दैन नि सेनेटरले रिपब्लिकन पार्टीको खै अहिले डोनाल्ड ट्रम्पले के गरेमा त कतिवटा रिपब्लिकन त हुँदैन तिमीले भने कुरा भने गरे तपाईँको विश्लेषणले चाहिँ के देखाउँछ यसले 5 वर्ष चाहिँ यसै गरेर पार पाउँछ अथवा व्यतीत गर्छ कि बिचैमा यो फेरि अर्को अप्ठ्यारोमा पर्छ जुन पनि हुनसक्छ तर त्यो यो सरकार गयो भनेदेखि चाहिँ अर्को जेन्जी विद्रोहको लागि तयार हुनुहोस् तपाईँ बिचैमा कि 5 वर्ष कुर्नुपर्छ 5 वर्ष पछि पनि आउँछ त्यो अर्कै कुरो हो है 5 वर्ष टिके त गनिमत होइन तर यहाँ कस्तो छ भने मान्छेको जुन भावना यिनले बोकेर आएर त्यो भोटमा यो मुखरित भयो है त्यो कुरा त न प्रदेशमा न चाहिने उपल्लो सदनमा चाहिँ छ त्यो हो कि त्यहाँ त राजस्व खाएर बस्ने जमात मात्रै छ त्यहाँ है तिनी मध्ये ल मलाई एउटा भन्नुहोस् मैले त्यो धेरैलाई च्यालेन्ज गरिसकेँ युट्युबमा आउनेहरूलाई तपाईँलाई पनि च्यालेन्ज गर्छु यी प्रदेश भन्ने जन्तु 7वटा है 2 टर्म खाइसक्यो होइन झन्डै झन्डै अब यो 10 वर्षमा कुनै पनि यो 7वटा मध्ये एउटा भए पनि एउटा प्रदेशले गरेको एउटा राम्रो काम ल मलाई बताइदिनुहोस् ल भन्नुहोस् अधिकार सम्पन्न नै हामी भएनौँ माथिबाट पैसा दिने केही अधिकार छैन नामको मात्रै प्रदेश सरकार दुईटा कुरा त्यसो भने राजीनामा गर्नुहोस् र जनतामा जानुहोस् किन नगए राजस्व खाएर बसिन भने नम्बर 1 नम्बर 2 है त्यो अधिकार नदिए कसले हामी राज संस्थावादीले राजा ज्ञानेन्द्रले यिनकै नेताले हो कि होइन किनभने यिनका नेताहरू त चाहिँ नि सर्वसत्तावादी हुन् माथि बसेर ठुला ठेकापट्टा आफै गरेर गुम खाने यिनी परे त्यहाँ तल दियो भने त ठेकापट्टा तलकोले गर्लान् भनेर यसले दिँदैनन् त्यसैले दोष दिन यो चाहिँ हामीलाई अधिकार दिएन भनेपछि पार्टीमा किन उठायो नि त कुरो तिमीहरूले हो त्यही नेतालाई किन छानेर चाहिँ नेता भनेर मान्यौ त्यसले तिमीहरू पनि काम मैले भने दोस्रो पुस्ताका नेताहरूलाई त्यो पाल्ने गोठ जुन बनायो यिनले होइन मलाई बाबा अब एकदम भने पनि हुन्छ होइन केशव स्थापितले भने त्यति मात्र होइन अरूले पनि भनेको छ तर म केशव स्थापितको कुरो गरेँ एकदम बोलाएँ है बागमती प्रदेशको मुख्य के अरे पूर्वाधार मन्त्री भएको थिएँ नि एक दिन फोन आयो मलाई यतिपछि आउनु पऱ्यो भने कहाँ म हेटौँडा आउनु सक्दिनँ भने होइन म तपाईँकै घर नजिक छु यहाँ अनि म जस्तै जलस्रोतका 2-3 जनालाई बोलाएर रहेछ है कहाँ रहेछ भने त्यो हाम्रो पाटनढोकाको अहिले तल त्यो वर्ल्ड फुड प्रोग्राम छ नि इन्जिनियरिङ क्याम्पस यतापट्टि है त्यहाँ रहेछ के तपाईँ यहाँ बस्या तपाईँ त हेटौँडा बस्नुपर्ने होइन भन्दा त्यहाँ मैले कसलाई चिनाएको छ र भनेको त्यहाँ चाहिँ कोठा लिएर अफिस चलाएर बस्दो रहेछ के दियो भनेदेखि चाहिँ नि बागमती प्रदेशको लागि जलस्रोत ऐन भनेर ड्राफ्ट तपाईँले हेरिदिनु पऱ्यो भने मैले हेर्दै नहेरिकन पन्छाएँ त्यो बेकार कुरो माथि केन्द्र सरकारले पहिले नेपालको ऐन नल्याइकन तपाईँको यो ऐन कामै लाग्दैन भोलि हेटौँडाले अर्को ऐन ल्याउला ललितपुरले अर्को ल्याउला यो किन यो अर्थ नहुने कुरो भने छलफल भयो त्यसमा उनले भनेको कुरा म सान्दर्भिक छ कि हेर्नुहोस् त हामी पनि राजनीतिमा लागेपछि कुनै बेला पार्टीको प्रमुख प्रधानमन्त्री हुने हाम्रो पनि एउटा चाहिँ इरादा हुन्छ है हामीले पार्टीभित्र अलिक कुरा गर्दाखेरि पख तेरो पाला आएको छैन अहिले पर्खी त फलान ठाउँको मुख्यमन्त्री त फलान ठाउँको चाहिँ नि पूर्वाधार मन्त्री भएर जा भने हामी पनि के किन पाएँ भनेर गएको त यहाँ आएर हेर्छु त के पनि गर्न सक्दो रहेछ भने आफूले आफूलाई लोपोखायो मतलब काम रहेछ छैन तर बेतुको काम भएपछि यिनले पावर दिएन भनेर भन्ने यिनको अधिकार छैन यिनले राजीनामा गर्नु पर्थ्यो सर म तपाईँसँग अब 2वटा महत्त्वपूर्ण विषय तपाईँ जुन ढङ्गले राज संस्थाको कुरा गरिरहनु भएको छ नि त्यो आउने बाटो के हो 1 नम्बर 2
जुन ढङ्गको जेन-जेट विद्रोह भयो त्यस बेला तत्कालीन नेपाली सेनाका प्रधान सेनापतिका तर्फबाट पछाडिपट्टि भन्नुहोस् न राजदरबार सफा सुग्घर पारिसकेको थिए त्यो सब विषय बाहिर आयो तर त्यस बेला न संविधानले काम गरेको थियो न कुनै राजनीतिक शक्तिको उपस्थिति थियो मतलब राजनीतिक शून्यता भइरहेको त्यसै बेला पनि हुन सक्थ्यो होला तर सम्भव देखेन कुनै पनि आन्तरिक शक्तिले सम्भव देखेन बाह्य शक्तिले के हिसाबले हिसाब किताब गर्यो नेपालको राजनीतिमा बाह्य शक्तिको के प्रभाव छ तपाईँ नै बढी जानकार हुनुहुन्छ त यस्तो अवसरमा त स्थापित हुन नसकेको राज संस्था तपाईँ कुन बाटोबाट कसरी सम्भावना देख्नुहुन्छ र नेपालको राजनीतिक विकल्पको मानिस बारम्बार कुरा गर्छन् नि त्यो भनेको के हो कसरी सम्भव छ कुन बाटोबाट राजनीतिक स्थायित्व जुन बारम्बार मानिसहरू यही कुरा गरिरहेका छन् राजनीतिक स्थायित्व जरुरी छ तब मात्रै समृद्ध नेपाल सम्भव छ 2/3 लगभग निकट बहुमत आउँदा पनि नचल्ने अनि यसले एउटा दिशा पनि लिन नसक्ने भनेपछि के हो विकल्प के हो निकास के हो सम्भावना कहाँबाट छ तपाईले भनेको हैन पहिले त मैले तपाईँलाई अघि पनि भने त्यो बाटो भन्ने कुरै नगर्नुहोस् है किन राजा कहीँ गएकै छैन आउनै पर्दैन जान्छन् ती मतलब पाखा मात्रै लाग्यो पाखा मात्रै लाग्यो पाखा कसले लगाए कसरी लगाए गलत तरिकाले कसरी लगाए ती गर्नेले आत्मालोचना गरेर ल्याउनुपर्छ मैले ल्याउने होइन उनीले जसले पाखा लगाए है अब नेपाली जनताले तिनलाई पाखा लगाए बेलामा ठन्डा दिमागले सोध्छन् कि सोच्दैनन् भन्ने मात्रै कुरो हो तर तिनले सोच्न सक्लान् जस्तो लाग्दैन पुराना त आफ्नो गल्ती स्वीकार्नै तयार छैनन् बरु देश भड्कालोमा जाओस् होइन नयाँको पनि मैले के देखिरहेको छु भने यो काङ्ग्रेस एमाले मात्रै होइन कि यो घन्टीको पनि राजा फाल्नलाई जुन विदेशीहरूले मैले भने नि युरो साउ डलर साउ र चाहिँ नि मुगलाइन साउ होइन मुगलाइन साउ राजा फाल्न पर्ने डलर साउलाई पनि राजा फाल्न पर्ने युरो साउलाई चाहिँ धर्म प्रचार गर्नका लागि हिन्दू पहिचान फाल्ने त्योसितै राजा नफालिकन हिन्दू पहिचान जाँदैन भनेर गरे अब अहिले समस्या के छ भनेदेखि चाहिँ मुगलाइन साउको अब चीन यसमा तटस्थ छ जे भए पनि उसलाई केही फरक पर्दैन है र मैले सुनेअनुसार उसले चाहिँ त्यही भनेको छ अरे क्या राजा आए हामीलाई केही फरक पर्दैन राम्रै हुन्छ होइन तर हामीले भन्यो भनेदेखि चाहिँ त झन् उल्टो हुन्छ अमेरिका पनि बोलाउँछ इन्डिया पनि बोलाउँछ भने भन्छ अरे भन्ने त्यही खबर आइरहेको छ होइन इन्डियाको समस्या भारतको मुगलाइनीहरूको समस्या के छ भने एउटा हिन्दूवादी त आछ त्यहाँ है तर तिनीहरूको चाहिँ सोचाइ यति गलत छ तिनको हिन्दुत्व र नेपालको सनातन हिन्दू परम्परा ठ्याम्मै मेल खाँदैन 180 डिग्री फरक छ एकदम 180 डिग्री होइन यसमा छुट्टै पछि बहस गरौँ न कुनै बेला है मिल्दैन होइन उनको परम्परा भने त्यो पश्चिम भारतमा मुसलमानसित लड्दाखेरिको आएको त्यो चाहिँ त्यो भावबाट चाहिँ जन्मेको हो हाम्रो तान्त्रिक हिन्दू बुद्ध परम्परामा चाहिँ नि त्यो छँदै छैन त्यो भाव त्यसमा पनि नेपाल त कहिले पनि चाहिँ मुगलको या हामीका छैन उतातिर घृणा भाव मलाई तपाईँलाई बताउँ म उसमा गाउँ हिँड्दाखेरि यही बहस हुँदा संविधान ताकेको मेरो आफ्नो गाउँमा हिँड्थेँ होइन यो धर्मनिरपेक्ष के भने जस्तो त मान्छेले बुझेकै छैन है त्यो त सर्वेले पनि देखाएको छ हामीलाई है के भयो मान्छेको कस्तो रहेछ हाम्रो यहाँ भने कुनै होला नि यो रजनीश सजनीश भने जस्तै कुनै नयाँ धर्म के हो भन्ने जस्तो मान्छेको त्यस्तो भाव रहेछ होइन त्यो यहाँ चाहिँ नि अब अस्ति भनौँ न अब सेनाले ल्याएकोमा अब हल्ला बाहिर सुने अनुसार राजाले सेनालाई तिमीहरूले बन्दुकले मात्रै मलाई कति दिन टिकाउँछौ त्यहाँ यो त जसले चाहिँ नि पाखा लगाए राजा गएको छैन राजा जहाँको छन् ती छन् है नेपालकै राजा हुन् है पाखा लगाए तिनले चाहिँ नि यो गल्ती भयो भन्नु पऱ्यो र नयाँ आएकाले पनि त्यो त गल्ती रहेछ किनभने राष्ट्रपति भन्दा त संवैधानिक राजा नै ठिक छ भन्ने त्यो कुरो नमानिकन चाहिँ त्यसै राजा आऊ भने पनि आउँदैनन् किनभने आर्मीले आऊ भन्दा आएनन् भन्ने त तपाईँले सेनाको बुताले राज संस्था सेनाको बुताले मात्रै हुँदैन सेनालाई पनि भोलि यस्तो स्थिति बिग्रियो जस्तै अस्ति बिग्रिएको थियो होइन न राष्ट्रपतिले आदेश दिने न प्रधानमन्त्रीले आदेश दिने के गर्ने भनेर अब यहाँ भन्छ सेनाले त्यत्रो हेरिरहेर सिंहदरबार जलायो भने त बेकारको त्यो सेनालाई गाली गर्ने ठाउँ छैन सेना भने पुलिस होइन क्या त्यो भ्याकुम के को उपज थियो यहाँ हाम्रा यिनीहरूको चाहिँ अकर्मण्यता भ्याक्युम त्यसैबाट आएको यिनीहरू भने ओली राष्ट्रपति रामचन्द्र पौडेल दिनु पर्दैन आदेश
पुलिसले त ह्यान्डल गर्न नसक्ने स्थिति आइसकेको थियो नि त होइन। अब त्यो सेना भने कस्तो तपाईँले बुझ्नुपर्छ क्या। यो मैले चाहिँ मलाई होइन, आफै मारिने स्थिति भयो, कहाँबाट आदेश दिन्छ? त्यो प्रधानमन्त्री र राष्ट्रपति ज्यान बचाउनु होइन होइन, त्यो गलत छ। किनभने सेना भन्ने कुरो चाहिँ कस्तो छ भने त्यो आदेश नआएको चल्दैन। यो बिर्सिन्छ मान्छेले क्या। त्यो तामसिक बल हो, राज्यको तामसिक बल भन्छ है। त्यो बल डरलाग्दो बल हो, त्यो नियम कानुन अनुसार मात्रै चल्छ। जुन दिन त्यो नियम कानुन त्यो परिधि नआएको छ त्यसपछि त भयावह चाहिँ स्थिति आउँछ। सेना भनेको कस्तो हुन्छ, माओवादीको टाइममा पनि मान्छे भन्थे नि त्यहाँ पुलिस चौकी माओवादीले अट्याएका त सेनाको बारेमा बसेको छ केही गरेन रे सेनाले भने। सेना पुलिस होइन क्या। यहाँ पुलिस के छ त्यहाँ गएर हेर त भनेर भन्नु मिल्छ क्या। सेनालाई आदेश दिनु। म तपाईँलाई एउटा घटना सुनाऊ। मेरो स्कुलमा पढाउने मेरा जियोग्राफीका गुरु होइन, इतिहास नेपालका त ठुलो इतिहासविद भए, फादर स्टिलर लेखेका छन् किताब है। उनले एकचोटि सुनाए अब के क्रममा हो उनी चाहिँ भारतको त्यो स्वतन्त्रता हुने बेलामा त्यहाँ पन्जाबतिर रहेछन् है। त्यो जलियानवाला बागको कुरा उनले सुनाएको है। त्यत्रो विद्रोह जस्तो हुन लागिरहेछ। सेना बसेको छ, त्यसमा गोर्खाली सेना छ धेरै, सिख र गोर्खाली होइन, त्यहाँ अनेक छन् त्यस सेना। टन्न पोजिसनमा बन्दुक लिएर बसेका छ। मान्छेले ढुङ्गा हानेका छन् तिनीहरूलाई, सेनालाई ढुङ्गा हानेका छन्, फोहोर फालेका छन्। सेना टक्क उभिया छ अरे, केही रियाक्ट गर्दैन अरे है। किनभने उसलाई ठोक भन्ने आदेश नआइकन आउँदैन र ठोक भन्ने आदेश आएपछि उसले भुटुर बोल्छ, गोली मात्रै बोल्छ, उसले हेर्दैन, सेनाले गोली मात्रै बोल्छ। त्यो उसले अरू कुरा गर्न जान्दैन र जान्नु पनि हुँदैन। पुलिस भने फरक हेर है, त्यहाँ कसले के गर्यो त्यहाँ गएर एकचोटि हेर त भने पुलिसले भन्छ। यसले मिल्दैन, उसलाई त आदेश दिनुपर्छ र आदेश अनुसार गोल्टाउँछ उसले है। अर्को घटना म तपाईँलाई सुनाउँ है। मलाई यो महेन्द्र प्रकृति संरक्षण म त्यहाँ ट्रस्टी हुँदाखेरि त्यो बर्दियामा एकचोटि अध्ययन गर्न गएको थिएँ। त्यहाँको कर्नेलले मलाई चाहिँ भेट्न खोज्यो, नाम बिर्सेँ है। अनि कर्नेलले चाहिँ नि आएर भेटेँ। अब त्यो बेला हाम्रो यो कोषमा विवाद के भइरहेको थियो र अधिराज कुमार ज्ञानेन्द्र अध्यक्ष होइन, त्यहाँ चाहिँ सेनालाई यो राष्ट्रिय निकुञ्ज चाहिँ गार्ड गर्न त्यहाँ राख्नुपर्छ भन्ने थियो क्या है। कर्नेल आएर मलाई के भन्यो भनेदेखि मैले भद्र थिएँ मान्छे है, पढाइ लेखाइ रहेछन् राम्रै होइन, हजुर त्यो चाहिँ नगर्नु है। यो सिभिलियन काममा हामीलाई यसरी मुस्नु चाहिँ हुँदैन, हाम्रो काम त्यो होइन। मतलब स्कुलिङ नै हुने सिभिलियन काम हो त्यो होइन। त्यो भारतबाट तस्कर आयो, त्यो सिभिलियन काम हो होइन। अनि मलाई रिस उठ्यो क्या। अनि मैले तपाईँहरूको काम चाहिँ के मासु भात खाएर भलिबल खेलेर बस्ने भने क्या अलिक खरोसँग। उनी रिसाएनन् है, भन्छ होइन सर हजुरले बुझ्नु भएन यो कुरो भने है। उदाहरण दिउँ भने तस्कर आए 22 जना, हाम्रा वनपाले र नेपाल पुलिस र यिनी गए, त्यहाँ एन्काउन्टर भयो होइन, गोलीसोली ठोकठाक भयो होइन। 22वटा तस्कर एउटा मर्छ, 2टा घाइते हुन्छ, 19वटा भाग्छन्। हामी सेना त्यहाँ भएको भए है 19वटा मर्थे होइन, 2टा घाइते हुन्थे र एउटा भागे गनिमत। त्यसैले हामीलाई त्यस्तोमा प्रयोग गर्नु हुँदैन। अनि ठिक कुरा जस्तो लाग्यो मलाई कि अहिले पनि है। त्यसैले अस्ति पनि त्यही हो, त्यो आदेश नआइकन गर्दैन। जब त्यो आदेश आउँदैन र सब जल्न थाल्यो भन्ने देखेपछि अनि मात्रै सेना कति 9 घन्टा मात्रै हो उसले एक्ट गरेको त्यो भित्र होइन। त यो कुरो बिर्सिन्छ कि हाम्रा राज्य सञ्चालन गर्नेहरू यी काङ्ग्रेस एमाले माओवादी त्यो बुझ्या छैनन् राज्य भने के हो है, कसरी सञ्चालन हुनुपर्छ। त्यसको दुष्परिणाम हामीले यो संविधानमा पनि देख्यौँ होइन। र अहिले चाहिँ यो परिवर्तन गर्नुपर्छ। अब तपाईँले भन्नुभयो कुन बाटो होइन, यो संविधान नचल्ने संविधान अन्तर्गत संविधान सुधार हुन्छ भन्ने चाहिँ त्यो भ्रम छोडिदिनुहोस्, त्यो सम्भवै छैन होइन। अब कसरी हुन्छ भन्दाखेरि चाहिँ कि काङ्ग्रेस एमाले सुध्रेर होइन आउन सक्यो। अब सुध्रिनु भने के, बालाई बिदाई दाईलाई बिदा होइन, नयाँ आए हो हामीले गल्ती गऱ्यौँ 62-63मा। यो मुगल्यान्ड साउ युरो साउको चाहिँ र डलर साउको सामु हाम्रो पार्टीहरू लम्पसार हुनु नपर्ने हो, गरे त्यो गलत काम भयो। हामीले 47 सालको संविधान च्यात्यौँ होइन, त्यो च्यात्न नहुने हामीले नै बनाएको संविधान, त्यसलाई नै सुधार गर्न सकिन्थ्यो भन्ने कुरा यिनले चाहिँ माने भने तपाईँले भने चाहिँ त्यो सजिलो बाटोबाट चाहिँ नि यो सुधार आउन सक्छ होइन। अब नभन्दा आउँछ अर्को जेन्जीले पर्खिनुहोस्। जय होस्। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक गेवाली, राजनीतिक अर्थशास्त्री, सत्य संवाद। बिदा दिनुहोस्, नमस्कार। हाम्रो पातो।